नमस्कार, यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। आज हामीले किसान क्रेडिट कार्डको विषयमा विभिन्न सम्बन्धित व्यक्तिहरूसँग संवाद गरिरहेका छौँ। नेपाल सरकारले अहिले कृषि क्षेत्रलाई प्राथमिकताको साथ अगाडि बढाउनका लागि केही योजना र कार्यक्रम अगाडि बढाएको छ। बजेटमा केही कार्यक्रम आएको छ। मौद्रिक नीतिमा पनि कृषि क्षेत्रलाई उत्साही गराउने किसिमले आयोजना अगाडि बढाएको र कार्यक्रम अगाडि बढाएको भनेर राष्ट्र बैंकले दाबी गरिरहेको छ। यही बीचमा किसान क्रेडिट कार्डको विषयलाई अहिले सरकारले प्राथमिकताको साथ अगाडि बढाएको छ। हामी किसान क्रेडिट कार्डकै सन्दर्भमा संवाद गर्दैछौँ। हामीसँग संवादको लागि राष्ट्रिय कृषक समूह महासङ्घका अध्यक्ष नवराज बस्नेत संवादको क्रममा रहनुभएको छ। यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। नमस्कार। किसान क्रेडिट कार्डको विषय अहिले तयारीको क्रममा रहेको छ। कस्तो खालको किसान क्रेडिट कार्ड आवश्यक छ किसानलाई? एकदमै सबभन्दा पहिला यहाँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। यो किसान कार्ड क्रेडिट कार्ड चाहिँ जुन अहिले कृषि विकास बैङ्कले यसको चाहिँ एउटा नीति ड्राफ्ट गर्न लागिरहेको छ, होइन, कसरी गर्ने के गर्ने भन्ने तहमा। त्यति हुँदाखेरि पनि कृषि विकास बैङ्कले हामी जस्तो किसानको नागरिक सङ्गठनको जसको प्रतिनिधित्व हामीले गरेका छौँ त्यस्तो सङ्गठनसँग अहिलेसम्म छलफल गरेको अवस्था छैन। यो एउटा दुर्भाग्यको कुरा हो। नेपाल सरकारले जुन किसान क्रेडिट कार्ड लागू गर्ने जुन कार्यक्रम ल्यायो र मौद्रिक नीतिले पनि त्यो कुराको व्यवस्था गर्यो, त्यो स्वागत योग्य कुरा छ। हिजोका दिनहरूमा किसान क्रेडिट कार्ड नभइकन, होइन, किसानलाई चाहिँ हचुवाको भरमा ऋण प्रवाह गर्दाखेरि खासै किसानले ऋण र अनुदान, सरकारका अनुदानका कुराहरू पाएनन्। किसानले कृषिसँग सम्बन्धित चाहिँ सूचनाहरू पाएनन्, होइन, कार्यक्रम के छ भन्ने कुरा जानकारी भएन। त्यो अवस्थाले गर्दाखेरि जो किसान हो त्यो किसानले चाहिँ सेवा सुविधाबाट वञ्चित रहने, जो नामधारी किसानहरू, होइन, किसानका नाम जपेर झोला बोकेर म किसान हुँ भन्नेले त्यसका चाहिँ सेवा सुविधा लिने कुराहरू भयो। त्यसलाई अन्त्य गर्नको लागि यो किसान क्रेडिट कार्ड हो भन्ने हाम्रो बुझाइ छ। र यो किसान क्रेडिट कार्डले चाहिँ के गर्नुपर्छ भने किसानलाई बजार र कृषिसँग सम्बन्धित सबै निकायहरूसँग चाहिँ जोड्न सक्नुपर्छ। त्यो हाम्रो मान्यता हो। जस्तो उदाहरणको रूपमा भोलिको लागि जस्तै के हुनसक्छ भन्दाखेरि यो किसान कार्डले चाहिँ विभिन्न तहमा चाहिँ अनुदानका पोका बोकेर जाने, अनुदानको व्यवस्था गरेर चाहिँ स्थानीय तहमा जानेहरू, होइन, त्यसलाई एकद्वारमा ल्याएर, होइन, एकद्वारमा ल्याएर हामीले त के भन्ने गरेका छौँ भने योभन्दा अगाडि हामी किसानको पहिचानको कुराहरू गर्छौँ। हामीले पहिलादेखि नै उठाउँदै आएको सवाल एउटा के भने यो चाहिँ किसान क्रेडिट कार्डमा पनि हामीले केही अनुभवहरू गरेका छौँ। अहिले जुन किसिमको यो बाहिर आएका सूचनाहरू छ, कृषि विकास बैङ्कले बनाएको ड्राफ्टदेखि लिएर सबै कुराहरू, यहाँनिर सबभन्दा पहिलो मुख्य कुरा चाहिँ कृषिमा के छ भन्दाखेरि सरकारले किसान चिनेको अवस्था छैन। र यो क्रेडिट कार्डले पनि सबभन्दा पहिला हाम्रो मान्यता किसानलाई चिन्नुपर्छ। को किसान हो, को किसान होइन भन्ने कुरा छुटिनुपर्छ, उसको पहिचान हुनुपर्छ। त्यो पहिचान भइसकेपछि उसलाई त्यो कस्तो खालको किसान हो भन्ने कुरा त्यसलाई सम्बोधन हुनुपर्छ। र त्यो सम्बोधन भइसकेपछि उसको त्यो चाहिँ हैसियत अनुसारको उसले परिचय पत्र पाउनुपर्छ। म कुन लेभलको किसान, म चाहिँ सीमान्तकृत किसान, म भूमिहीन किसान, म कृषि श्रमिक, अथवा चाहिँ म साना किसान, म मध्यम किसान, म ठुला किसान। हिजोका दिनमा ठुला किसानले, मैले अघि भने जस्तै ठुला किसानले त पाएकै हो त। हिजो पनि राष्ट्र बैङ्कले एउटा निर्देशन, बैङ्कहरूलाई निर्देशन दिएको थियो। त्यो निर्देशन अनुसार चाहिँ 10% बैङ्कले चाहिँ ऋण लगानी गर्नुपर्ने व्यवस्था हुँदाहुँदै हामीलाई प्रत्यक्ष थाहा छ। हामी सबै जिल्लाहरूमा चाहिँ हामीले त्यसको बारेमा अध्ययन गरेका छौँ। कम्तीमा त्यो नर्म्सलाई टेकेर एउटा बैङ्कले एउटै किसानलाई करोड रकम, त्यो 10% पुर्याउनको लागि करोड रकम चाहिँ एउटै किसानलाई दिने, तर साना किसानहरूलाई त्यो ऋण चाहिँ प्रवाह नगरेको अवस्था हामीले भोगेका छौँ। त्यसो भएको हुनाले म पनि एउटा किसान हौँ। हामी राष्ट्रिय कृषक समूह महासङ्घ नेपालले साना भूमिहीन, सीमान्त र महिला किसानको बारेमा हामी वकालत गर्ने एउटा नागरिक सङ्गठन हौँ। त्यसले गर्दाखेरि अब ठुला किसान, पहुँचवाला किसानको लागि हामीले धेरै बोल्नु जरुर छैन। हामी त्यहाँतिर चाहिँ गएका छैनौँ। र त्यसले हाम्रो मान्यता के भने अहिले जुन किसान क्रेडिट कार्ड बन्दैछ त्यसले महिला, सीमान्तकृत र भूमिहीन कृषि श्रमिकहरूलाई सम्बोधन गर्न सक्छ कि सक्दैन, उनले सेवा सुविधा पाउने व्यवस्था हुन सक्छ कि सक्दैन, त्यो कुरालाई चिन्दै नचिनिकन हामी यदि किसान क्रेडिट कार्ड भनेर चाहिँ मात्रै वितरण गर्ने, त्यसपछि ऋण प्रवाह गर्ने कुरा र असुल्ने कुरातिर गयौँ भने यो फेरि दुर्भाग्य हुनेछ। कस्ता खालका व्यवस्था समावेश गर्न आवश्यक छ? यो बन्ने क्रममै छ। हजुर।
अब किसान क्रेडिट कार्डको प्राविधिक तयारीको पाटोको काम अगाडि बढिरहेको छ, भइरहेको छ। कस्ता कस्ता खालका व्यवस्था आवश्यक पर्यो यसको लागि? मैले अघि भने पहिलो कुरा यो क्रेडिट कार्डले किसानको हो को होइन भन्ने कुरालाई यकिन गर्नुपर्छ। त्यो छुट्याउन के गर्नु पर्यो? त्यो छुट्याउनको लागि भनेको स्थानीय सरकार मार्फत हैन, स्थानीय सरकार मार्फत किसानको र चाहिँ कृषिको अवस्था के हो, पालिका स्तरको सूचना चाहिँ त्यहाँ चाहिँ डाटा अपडेट हुनु पर्यो। स्थानीय सरकारले त्यो चाहिँ कृषिको स्थिति के छ, त्यहाँ उत्पादन के हुन्छ, कति हुन्छ, त्यसपछि त्यहाँको किसानको चाहिँ अवस्थाको के छ, कुन स्तरको किसान हो के होइन, त्यसलाई चाहिँ डाटा अपडेट गर्नु पर्यो। त्यो डाटा लिइसकेपछि अनि बल्ल उसले के गर्नु पर्यो भने कस्तो खालको किसानको हो भन्ने कुरा छुट्याउनु पर्यो। त्यसमा हामीसँग छुट्टै एउटा मोडल छ। यहाँहरूसम्म त्यो मोडलको बारेमा छुट्टै एक दिन म बहस गरौँला। हामीले किसान पहिचान वर्गीकरण र परिचय पत्रको बारेमा उदयपुरको बेलाका नगरपालिकामा एउटा मोडल विकास गरेका छौँ। नगरपालिकाले विकाससँग मिलेर त्यहाँ हामीले किसानको पहिचान गरेर उहाँलाई चाहिँ किसानको के अरे परिचय पत्र वितरण गरेर त्यसको आधारमा उहाँहरूलाई चाहिँ कुन किसानले कस्तो सेवा सुविधा पाउने, नगरपालिकाले अहिले सेवा सुविधा वितरणको कार्यक्रम पनि सुरुवात गरिसकेको छ। त्यहाँ हामीले चाहिँ सीमान्तकृत र भूमिहीन किसान, कृषि श्रमिक भनेर चाहिँ एउटा सबैभन्दा पहिला स्थानीयसँग सहकार्य गरेर किसानको होइन भन्ने पहिचान गर्नु। दोस्रो काम के गर्नु? पहिचान गरिसकेपछि अब त्यसलाई किसानको लागि उपयुक्त हुने गरी किसानले पाउने सेवा सुविधाहरू चाहिँ के हो हैन, जस्तै अनुदानका कुरा, राज्यले केही अनुदान दिन्छ भने ती कुराहरूलाई त्यसमा चाहिँ सम्बोधन हुने, त्यो कार्डमै सम्बोधन हुने गरी त्यसपछि गएर किसानलाई चाहिँ दिने सूचनाहरू, राज्यका चाहिँ कृषिका चाहिँ नीतिहरू हैन देखि लिएर किसानलाई दिने सूचनाहरू के हुन्, त्यो सूचना उसले पाउने गरी हैन, त्यहाँ चाहिँ बजारको कुरा होला, त्यहाँ चाहिँ बजारको चाहिँ कुन चिजको कहाँ छ, त्यसको चाहिँ बिउ कहाँ पाइन्छ, बिउको मूल्य कति पर्छ देखि लिएर कस्तो जातको बिउ चाहिँ राम्रो हुन्छ हैन, लगायतका कुराहरूलाई किसानले त्यो बाली लगाउने त्यो त किसान एप र किसान क्रेडिट कार्डको बीचमा समन्वय मिलाउनु पर्यो। त्यो चाहिँ बिउ कस्तो लगाउनेदेखि लिएर बजार कहाँ लाने र त्यो मूल्य कतिमा बेच्ने भन्ने ठाउँसम्म एउटा मूल्य श्रृङ्खलासँग जोडिने गरी यो दुईटा एप जुनको कुरा आइरहेको छ, एप र यो किसान क्रेडिट कार्डले एउटा समन्वयमा किसानलाई समग्र बुझेर, किसानको अवस्था बुझेर, किसानको अवस्था पनि व्यवसाय ठुला किसानहरूभन्दा पनि हाम्रो नेपालको चाहिँ कृषिको अवस्था हेर्ने त हामी एकदम बढी चाहिँ ग्रामीण किसानहरू छौँ, साना किसानहरू छौँ। ती साना किसानहरू भनेको चाहिँ 1 रोपनी 2 रोपनीमा चाहिँ खेती गरेर आफ्नो परिवार चाहिँ चलाइरहेको अवस्था छ। त्यो गर्नको लागि आफूले चाहिँ मल बिउ बिजन नपाएर चाहिँ समस्यामा परेका अवस्थाहरू छन्। त्यसले गर्दा त्यस्तालाई छुने गरी, त्यस्तालाई कृषि कार्यमा लागौँ भन्ने खालको अवस्था सिर्जना हुने गरी यो चाहिँ क्रेडिट कार्ड आयो भने त्यो उपयुक्त हुन्छ। त्यस्ता किसानलाई कसरी छुन्छ? किसानसँग प्रत्यक्ष जोडिनका लागि गर्नुपर्ने तयारी चाहिँ के हो र किसानलाई फाइदा पुर्याउनका लागि क्रेडिट कार्ड चाहिँ कसरी अगाडि बढाउनु पर्यो? हजुर, किसानलाई फाइदा पुग्ने गरी क्रेडिट कार्ड बढाउनको लागि मैले अघि पनि अलिकति कुरा त गरेँ, त्यो त किसान पहिचान गर्नेदेखि कुरा आयो। अब किसानलाई साँच्चै नै क्रेडिट कार्डमा व्यवस्था गर्नुपर्ने कुरामा चाहिँ के भने, जस्तै हामीले अहिले 1-2टा कुराहरू म गरौँ। जस्तै केही कुरामा अझै पनि शङ्का गर्ने ठाउँहरू रहने स्थिति आयो। कृषि विकास बैंकमा खाता खोल्नुपर्ने, अहिले हामीले बुझेको कृषि विकास बैंकमै खाता खोल्नुपर्ने, कृषि विकास बैंकमा जम्मा भएको रकमको नियमअनुसारको रकम चाहिँ उसले चाहिँ कर्जा स्वरूप अथवा चाहिँ कर्जा लिएर उसले खेतीबाली लगाउन पाउने जस्ता कुराहरूले एउटा कुरा चाहिँ हामीलाई प्रश्न कहाँनिर चाहिँ त्यो हामीलाई कहाँ झकझगाउँछ भने के कृषि विकास बैंकको चाहिँ संरचना हैन, संरचना सबै स्थानीय सरकार स्थानीय पालिकाहरूमा छ त? यहाँनिर बयान गरिएको संवाद अनुसार पार्श्व अधिकारीजीसँग हामीले कुरा गरेका थियौँ। उहाँले 270 भन्दा बढी शाखा छन्। शाखामा हामीले पुगेर किसानको पहुँच पुगेको ठाउँमा शाखाबाटै नभएदेखि हामी सहजकर्ता निर्माण गरेर पनि ग्रामीण क्षेत्रसम्म र समूहसम्म पुगेर सेवा दिन तयार छौँ भन्नुभएको छ। होला, त्यो कुरा उहाँले विकल्प के गर्नुहुन्छ होइन। तर हामीले लागेको कुरा भने उहाँहरूको अहिले जस्तै म एउटा मात्रै जिल्लाको कुरा गरौँ, म सिन्धुपाल्चोकको मान्छे, म सिन्धुपाल्चोकमा चाहिँ 12वटा स्थानीय निकाय छ, तर कृषि विकास बैंकको चाहिँ बैंक भनेको 3टा छ, 3टा क्षेत्रमा 3टा छ। त्यसो हुनाले अब अरू 9वटा चाहिँ स्थानीय पालिकामा त अरू बैंकहरू छन् नि। त्यसले गर्दाखेरि यहाँनिर फेरि सिन्डिकेटको व्यवस्था भयो भने त्यसले फेरि किसानलाई जतिसुकै राम्रा कार्यक्रमहरू बनाएर चाहिँ यो वितरण गरे पनि त्यसले राम्रो गर्नेवाला हामी देख्दैनौँ। किनभने बैंक मार्फतबाट
कृषि विकास बैंकले अगुवाई गर्ने र जुन स्थानीय चाहिँ तहमा बैंक छ त्यसलाई कृषि विकाससँगको बैंकसँगको सहकार्यमा चाहिँ किसानको चाहिँ यो एपहरूको उपलब्ध पनि गराउने र किसान क्रेडिट कार्ड पनि दिने र त्यहाँ चाहिँ सेवा सुविधा उपलब्ध गराउने कुरा भयो भने अलिकति व्यवहारिक होला। यदि भएन भने उहाँहरूले आफ्नो संरचना स्थानीय तहसम्म कसरी पुर्याउने भन्ने कुरा गर्नु जरुरी छ। यदि त्यो कुरा भएन भने किसान फेरि त्यहाँबाट वञ्चित हुने स्थिति छ। अर्को कुरा चाहिँ जति किसानले त्यो चाहिँ उसमा कोषमा जम्मा गर्छ त्यसको आधारमा ऋण पाउने स्थिति हुँदाखेरि साना किसान जो हामीले भनेका छौँ नि जोसँग स्रोत छैन, स्रोत नहुनेले ऋण लिने हो। अहिलेको स्थितिमा पनि हुनेले तलाई त ऋणै चाहेको छैन त हैन, त्यसले गर्दाखेरि जोसँग छैन उसले ऋण लिने हो। त्यो मान्छेले चाहिँ पहिला त्यहाँ चाहिँ ब्यालेन्स राखेर पहिला चाहिँ बचत राखेर त्यसपछि होला थोरै त राख्न सक्ला, तर उसलाई चाहिँ 500 रुपियाँ उसले राख्न सक्यो तर 1000 रुपियाँको उसलाई बिउ किन्नु पर्यो भने त्यो खालको कुराहरू चाहिँ म्यानेज व्यवस्थापन कसरी हुन्छ भन्ने कुरालाई पनि सोच्नुपर्ने चिज छ। त्यसले गर्दा यहाँलेको जुन प्रश्न छ त्यो कार्डमा कस्ता कस्ता कुराहरू समावेश गर्नुपर्छ भन्ने कुरा गर्दाखेरि चाहिँ त्यो कार्डले एकदमै किसानलाई सकेसम्म घर दैलोमा उसलाई आवश्यक पर्दाखेरि सेवा सुविधा उसले कसरी पाउन सक्छ भन्ने कुरा हुनु पर्यो। त्यो चाहिँ एपहरूमा किसानलेलाई चाहिने सूचनाहरू के हो, आधारभूत कुराहरू कृषिको नीतिदेखि लिएर त्यसका चाहिँ ऋण प्राप्त गर्ने प्रावधानहरू के हुन् त्यो कुराहरू हुनु पर्यो। त्यो प्रावधानमा एकदम सरलीकृत हुनु पर्यो। जस्तै योभन्दा अगाडि जस्तै अनि चाहिँ फारम भर्ने के गर्ने दुनियाँ कुराहरू गरेर यत्रो फाइल बनायो अनि त्यसपछि टेबलमा लिएर गएर फाइल पेश गरेपछि ल यसपालि चाहिँ तपाईँलाई सहयोग गर्न सकिएन भनेर जुन किसानहरूलाई चाहिँ फर्काइन्छ। हिजोको दिन हामीले भोगेको कुरा हो। त्यस्तो फाइल लिएर जाँदाखेरि तपाईँको जग्गा कहाँ छ, हजुर मेरो त चाहिँ फलान ठाउँमा छ, मोटर बाटो छ कि छैन, मोटर बाटो छैन हजुर, ल त्यसो भए मिल्दैन भन्ने खालका जस्ता कुरा आयो भने त्यसले फेरि यो हामीले किसान क्रेडिट कार्ड आएको छ यो लागू हुन्छ। अहिले हामीले जुन राम्रो हो एकदम यो चाहिँ हामीले भनेर जुन गर्व गरेको अवस्था छ त्यतिखेर हामीले यो गर्व गर्ने अवस्था रहँदैन। फेरि हामीले जुन अहिलेकै अवस्थामा यो क्रेडिट कार्डले पनि केही अर्थ राख्ने स्थिति छैन। त्यसले गर्दाखेरि अलि सहज रूपमा किसानलाई एकदमै सरल ढङ्गले उसले चाहिँ ऋण प्राप्त गर्ने तिरोभरो गर्ने हैन यो खालको व्यवस्था गर्नतिर चाहिँ किसानले कर्जा लिने क्षमता चाहिँ कसरी बढाउने? अब किसानले कर्जा लिने क्षमता बढाउनको लागि त जब अब साँच्चै नै किसानले यदि कर्जा लिएर मैले चाहिँ कामै गर्नु पर्यो काम गर्छु नै भन्ने खालको उसको सरकारले 15% को अवधारणा पनि अगाडि बढाएको छ। अब किसानलाई पहिलो कुरो त विभिन्न चाहिँ तौर तरिकाबाट किसानलाई चाहे क्रेडिट कार्ड वितरण गरौँ चाहे नगरौँ चाहे जुन अवस्था होस् अहिलेको बिग्रेको स्थितिको नि किसानलाई व्यावसायिक योजना बनाउने सिप कसैले दिन सकेको छैन। किसानलाई व्यावसायिक चाहिँ योजना बनाउने सिप छैन। किसानले हचुवाको भरमा म यो बाली लगाउँछु भनेर हिजो बाउले लगाएको बाली त्यही लगाउँदै आएको छ। अहिले धान फलेको ठाउँमा मेरो चाहिँ यहाँ मेरो आम्दानी 15,000 भयो, तर यो चाहिँ यही जमिनबाट मैले 50,000 चाहिँ लिन्छु, त्यसको लागि मैले यसरी यो काम गर्नुपर्छ भनेर योजना बनाएर यति लगानी गर्छु, यति आम्दानी गर्छु, यति नाफा गर्छु, यसरी चाहिँ मेरो परिवारले चाहिँ धान्छु हैन, त्यो खालको कुरा छैन। त्यो खालको क्षमता किसानसँग छैन। त्यो खालको क्षमता बढाउने चाहिँ पहल गरिएको छैन। त्यसले गर्दाखेरि हामी के भन्छौँ भने पहिला किसानलाई चाहे सानो योजना होस् चाहे ठुलो योजना होस् उसको चाहे 15,000 को योजना होस् चाहे चाहिँ 15 लाख को होस् उसलाई व्यवसायिक योजना बनाउन निश्चित त्यो दिनु पर्यो। त्यो दिने काम चाहिँ हामीलाई लाग्छ अब यो चाहिँ राज्यको हो। राज्यले हुन सक्ला अब बैंकलाई लगाउला कसलाई लगाउला हैन, केही कुराको जिम्मेवारी हामीले पनि लिनु पर्ला। हामी यो चाहिँ नागरिक सङ्गठन किसानको सङ्गठन भएको हुनाले हामी योबाट वञ्चित हुन्छौँ भन्ने कुरा छैन। हामी यो क्रममा के चाहिँ सहयोग गर्नुपर्छ साथसाथै हामी जान चाहिँ तयार छौँ। त्यस्तो खालको क्षमता विकास गर्नु पर्यो। एउटा किसानले ऋण लियो, यहाँनिर म जोड्न चाहेको यही प्रसङ्गमा अब तराईतर्फ धान लगायो अन्तिममा बाला आउँछ भित्र चामलको गेडो हुँदैन। हजुर कुखुरा लगाउँछ एउटा किसानले, कुखुरा मरेर सकिन्छ, विविध किसिमका चुनौती छन्। अब यसमा बिमा लगायतका विषयहरू पनि यहाँहरूले पटक पटक उठाउँदै आउनु भएको छ। यो किसान क्रेडिट कार्डमा सम्बोधन होला भन्ने यहाँहरूको अपेक्षा के छ? सम्बोधन चाहिँ कसरी हुन सक्छ? एकदम राम्रो प्रश्न गर्नुभयो यहाँले। हामीले यो चाहिँ बिमाको बारेमा पनि हाम्रो राष्ट्रिय कृषक समूह महासङ्घले स्थापनादेखि नै बाली र पशु बिमाको व्यवस्था थिएन, त्यतिखेरदेखि नै बिमाको व्यवस्था हुनुपर्छ भनेर चाहिँ आवाज बुलन्द गऱ्यौँ। पछि 50-50%मा 50 किसानले बिहोर्ने 50 सरकारले बिहोर्ने गरी त्यो व्यवस्था भयो। किसानलाई अप्ठ्यारो पर्यो, किसानले सकेन भन्यौँ, त्यसपछि त्यसमा हामी अलिकति लाग्यौँ। अहिले 75
र सरकारको 25 चाहिँ किसान 25% किसानको गरी जुन बिमा हुने व्यवस्था छ। अब त्यो बिमा हुने व्यवस्थालाई चाहिँ कस्तो छ भन्दाखेरि यो व्यावहारिक रूपमा कार्यान्वयनमा गएको अवस्था छैन। सरकारले 17वटा निर्जीवन बिमा कम्पनीले जिल्ला जिम्मा लिएको छ, उसले गर्छ भन्ने खालको कुरामा सरकार बस्ने, बिमा कम्पनीहरू जहाँ सदरमुकाम र केन्द्र हो त्यहाँ गएर चाहिँ अल्झिएर बस्ने स्थिति छ। त्यसले गर्दाखेरि मैले अहिले तपाईँसँग फेरि भन्दै थिएँ, हाम्रो बिमाको पनि एउटा मोडल छ। हामीले बिमा कम्पनीलाई कसरी स्थानीय तहमा पुर्याउने, स्थानीय सरकारलाई त्यो बिमा कार्यक्रममा कसरी जोड्ने र किसानको बिमा, उसले पालेका पशु र चाहिँ बालीको बिमा कसरी गराउने भन्ने त हो भने हामीले एउटा अभ्यास गरेका छौँ। त्यसको बारेमा हामी अलिकति लामो बहस गरौँला। तर कुरा के भने यहाँले एकदम राम्रो कुरा उठाउनु भएको छ। अहिले यतिखेर म अस्ति मात्रै भोगेर आएको मान्छे हो। सिन्धुपाल्चोकको मेलम्ची क्षेत्र भनेको पानी प्रशस्त भएको क्षेत्र हो। हाम्रा पुर्खौँदेखि चाहिँ हामी त्यहाँ चाहिँ त्यो चैते धान हामीले लगाउँदै आएका छौँ। यसपालिको चाहिँ मेलम्ची र मेलम्ची नगरपालिका र हेलम्बु गाउँपालिकाको कुरा गर्ने भने त्यो अस्तिको एउटा चाहिँ राजधानी पत्रिकाले पनि लेखेको छ त्यहाँको अवस्था। धानमा चैते धानमा तपाईँको धान चाहिँ निस्क्यो तर त्यसपछि बाला मर्यो है। त्यसपछि हामीले त्यो खालको कुरा गऱ्यौँ, प्राविधिकहरूलाई चाहिँ कुराकानी गऱ्यौँ। हाम्रो चाहिँ ज्ञान केन्द्र भन्ने चाहिँ सिन्धुपाल्चोकको र चाहिँ काभ्रेको यहाँ उसमा के अरे धुलीखेलमा छ, उहाँहरूसँग पनि कुराकानी गऱ्यौँ। उहाँहरूले आएर एकचोटि तपाईँहरू हेरिदिनु पऱ्यो, यही अवस्था भए पनि हामीलाई अर्को वर्षको लागि पनि त चाहिँ सहज हुन्छ नि भन्ने कुरा गर्दा उहाँहरू त्यहाँ पुग्नु सक्नु भएन। ठिक छ। अब मैले यही जोड्न के खोजेँ भने अहिले मकैमा फौजे किरादेखि लिएर सलह किरासम्म उडेर नेपालमा आउने परिस्थिति सिर्जना भयो। यसले गर्दाखेरि त बिमा त अति आवश्यक पनि देखियो। अब बिमा कम्पनीहरूको चासो पनि त फेरि उहाँहरूले अब बढी चुनौती भएको ठाउँमा त धेरै नदिनु होला। यसले गर्दा किसानलाई त राहत हुने अवस्था त छैन। त्यो एकदमै मार्मिक कुरा उठाउनु भएको छ। अब बालीमा फौजी यस्ता किराहरू लाग्नेदेखि लिएर वन्यजन्तुको ठुलो प्रकोप छ। अहिले नेपालको जमिन जुन बाँझो बस्यो भन्छौँ त्यो प्रायः जसो वन्यजन्तुले दुःख दिएर अस्ति जस्तै एउटा त्यो कुरा गरेँ भने मैले मकै छरेको थिएँ, त्यो मकै जोगाउन नसकेर चाहिँ त्यो घोगा चाहिँ लागेको घोगा कलिलोमा काटेर मैले खेत रोपाइँ गर्नु पर्यो। त्यस्तो अवस्था धेरै किसानले भोग्नु भएको छ। यस्तो हुँदाखेरि पनि के छ भने बिमाको व्यवस्थामा कन्जुसाइ गरिएको छ। तपाईँको वन्यजन्तुले नोक्सान गर्यो भने त्यसको बिमा छैन होइन। अब कुनै प्रकोपहरू आयो, त्यस्तो प्रकोपहरूले चाहिँ जस्तै अब हुनसक्ला यो चाहिँ सलहको बारे जस्तै चाहिँ हुनसक्ला होइन। त्यस्तोमा केही बिमाको व्यवस्था भए पनि तपाईँको वन्यजन्तुले खाएको यताउता त्यस्तो भयो भने कहीँबाट नोक्सान भयो त्यस्तोको बिमा गर्ने कुरा पनि छैन। त्यसले गर्दा हाम्रो यो यो चाहिँ जुन किसान क्रेडिट कार्डले त्यो कुरा पनि सम्बोधन गर्नु पर्यो कि कुनै पनि किसानले बाली लगाइसकेपछि ऋण लियो, बाली लगायो अथवा पशुपालन गर्यो, के गर्यो, यो विषय कृषि विकास बैङ्कले पनि पछिल्लो अवधारणामा राख्ने भनेको छ। क्रेडिट कार्डकै विषयमा आज बिहान गरिएको अनौपचारिक संवादमा पनि। अर्को विषय यहाँहरूलाई विगतदेखि खड्किँदै आएको उत्पादन 10, 12, 15 रुपियाँमा गर्ने, बजारसम्म 100, 150, 150 सम्ममा पुग्ने। अब किसानले उत्पादनमा ध्यान दिने कि बजार पुर्याउने विषयमा ध्यान दिने? किसानले उत्पादन गरेर उत्पादित सामग्रीलाई बजार पुर्याउनका लागि उसले बजारको चिन्ता छैन, मैले बजारमा राम्रो मूल्य पाउँछु भन्ने उसलाई महसुस भयो भने त उसले खेतीमा ध्यान दिन सक्ने भयो, कर्जा प्रवाहमा उसले चाहिँ योगदान दिन सक्ने भयो, कर्जा लिन सक्ने उसको क्षमता बढ्ने भयो। यो उत्पादन र आपूर्तिको बिचमा देखिएको समस्या समाधान चाहिँ क्रेडिट कार्डले गर्न सक्छ कि सक्दैन, कसरी गर्न सक्छ? अब यो गर्न सक्छ या सक्दैन भन्ने कुरा भन्दा पनि यो गर्नुपर्छ। हाम्रो महासङ्घको चाहिँ एकदम जोडदार माग के हो भने हामीले विगतदेखि नै यो कुरा उठाउँदै आएको, कम्तीमा पनि किसानलाई उत्पादनको क्षेत्रमा जोडौँ, बजारीकरणको जिम्मा राज्यले ल्याउँ। अहिले राज्यको 3 तहको सरकार छ, 3वटा सरकारमध्ये स्थानीय सरकार बढी जवाफदेही हुनुपर्छ। त्यो हिसाबले तपाईँको अहिले अस्ति हामीले धान दिवस मनायौँ असार 15 गते। यो वर्षको 11 महिना भनौँ न, असारको 15 त 11 महिनाको चाहिँ त्यहाँ हिसाब आउँदाखेरि 30 अर्बको चाहिँ धान खरिद भयो। यो देशमा यत्रो चाहिँ पाखा बारी छ, तपाईँको चाहिँ कोदो भने चाहिँ जङ्गलमा फाल्दै पनि कोदो चाहिँ उम्रिन्छ, त्यो रोप्नै पर्दैन, त्यसलाई नर्सरी नै राख्नु पर्दैन के, फालिदियो भने नि उम्रेर फल्ने चिज हो कोदो। त्यो कोदो यहाँ चाहिँ 8, 10, 6, 7 अर्ब कतिको चाहिँ कोदो नेपालमा चाहिँ आयात भएको छ भनेपछि अब यो किन भयो भन्दाखेरि यहाँका किसानहरूले खेती गर्नको लागि वातावरण छैन, बल्ल बल्ल दुःख गरेर उत्पादन गर्छ। अघि भने जस्तो चाहिँ सबै किसान भने यस्तो चाहिँ हो कि तपाईँको उत्पादन गरेपछि किरा फट्याङ्ग्रादेखि लिएर भूत प्रेतदेखि लिएर सबैलाई चाहिँ पुर्याएर मात्रै
उसले खान पर्ने हैन, उसले चाहिँ भित्राउनु। त्यसले गर्दाखेरि किसानलाई फाइदा कहीँ पनि छैन। त्यसले गर्दा किसान खेती गर्ने कुराहरू छोडेर मान्छे के गर्न थाल्यो, विदेशिन थाल्यो, युवा शक्ति विदेशी हो। यसो मैले अलिकति थोरै कुरा है। त्यसो भएको हुनाले हामीले के भनेका भने सरकारलाई खेती कति उत्पादन कति गर्नुपर्छ, ल किसान यति उत्पादन गर, दिनुहोस् सीमा उत्पादन गर्न हामी तयार छौँ, हाम्रो सङ्गठन तयार छ, हामी लगाउँछौँ। तर के भने त्यो उत्पादन गरेपछि त्यो किसानले पाउने मूल्य कति हो क्या, त्यो बाली लगाउने भन्दा अगाडि, उसले बिउ राख्ने भन्दा अगाडि यो चाहिँ उत्पादन गर, यो उत्पादनको चाहिँ तिमीले 15 रुपियाँ हो कि 20 रुपियाँ हो प्रति केजी अथवा चाहिँ प्रति क्विन्टल के हो, त्यो हिसाबले तिमी पाउँछौ भनेर सरकारले ग्यारेन्टी गरिदिने। यदि बजारमा कटेन भने त्यो कुरा चाहिँ राज्यले जिम्मा लिन्छ, तिमीले पाउने कुरा हो भन्ने कुरा नि, त्यहाँ लगानी डुब्दैन भन्ने खालको निश्चित हुने हो भने नेपालमा उत्पादन गर्ने कुरामा किसान पछि पर्नेवाला छैनन्। प्रशस्त उत्पादन हुनेछ र देश आत्मनिर्भर हुन्छ। त्यो हिजोको चाहिँ अहिले जस्तै बाहिरबाट चाहिँ ल्याएर खानुपर्ने स्थिति हुँदैन। हेर्नुहोस् 40 वर्ष अगाडि कुरा गर्ने हो भने नेपाल त उत्पादन निर्यात गर्ने चाहिँ देशको रूपमा कार्यालय राखेर हैन, कार्यालय राखेर निर्यात गरेको चाहिँ देश हो नि त। तपाईको यो 30-40 वर्षको चाहिँ अवस्थामा झन् सुध्रेर जानु पर्थ्यो हैन। यहाँ त चाहिँ झन् प्रविधिहरू आएको छ, विधि प्रविधिका कुराहरू छन्, झन् चाहिँ राम्रो हुनु पर्थ्यो नि। किन हामी चाहिँ झन् देश चाहिँ यो कृषिमा डाउनडोल बन्दैछ भन्दाखेरि राज्यले दायित्व, आफ्नो दायित्वलाई लिन सकेको अवस्था छैन, निर्वाह गर्न सकेको अवस्था छैन। राज्यले आफ्नो दायित्व निर्वाह। हामी अब करिब 2-3 मिनट मात्रै संवाद गर्छौँ। हजुर, किसान अहिले हतोत्साही भएको र किसानलाई चिन्ताको विषय चाहिँ के हो? सरकारले सम्बोधन गर्न तत्काल सक्ने भएर पनि नगरेको। अब सरकारले सम्बोधन गर्न सक्ने भएर पनि नगरेको, यहाँनिर एउटा यस्तो छ। हेर्नुहोस् नेपालमा नीतिहरू छन्, थुप्रै नीतिहरू छन्, थुप्रै कार्यविधिहरू छन्, थुप्रै ऐनहरू छन् कृषिका हैन। कृषिका कार्यालयहरू हेर्ने भने 200 भन्दा माथि 200-300 को हाराहारी होलान्। कर्मचारीहरू हेर्ने भने हामी जहाँ मन्त्रालय अनि त्यसो अलि माहलो निकायमा जान्छौँ त्यहाँ टन्न हैन, त्यो चाहिँ कुर्सीमा भरिएको देखिन्छ, जागिरे अड्डा जस्तो। जागिरे अड्डा जस्तो। तल किसानको तहमा जाने नै स्थानीय तहमा जाँदा स्थानीय तहमा एउटा प्रासा छैन है, विडम्बना। तपाईको कृषि जस्तो विषय जहाँ चाहिँ माथि बसेर होइन फिल्डमा बसेर काम गर्ने हो नि, त्यो तहमा विज्ञहरू भन्नेलाई अहिले पनि फेरि के गरेको छ, विज्ञहरूलाई ज्ञान केन्द्र भएर चाहिँ विज्ञ केन्द्र भनेर राखिएको छ। तिनीहरूले त्यो खेतमा जानु हुँदैन, खेतमै जाने ड्रेस नै उहाँहरूलाई चाहिँ दिएको छैन क्या। सेतो सर्ट दिएको छ, सेतो सर्ट दिएपछि त खेतमा गयो भने त माटो लागिहाल्छ, बिग्रिहाल्छ, मैलो हुन्छ, सफासँग बहन छोडेर किन त्यहाँ जाने? मानसिक रूपले पनि त्यस्तो बनाइएको छ। त्यसले गर्दा उहाँहरूलाई चाहिँ प्राविधिकहरू चाहिँ त्यहाँ जाने अवस्था छैन। अघि भने हामीले जस्तै केही काम गर्न खोज्यो उसले भने त्यहाँबाट राज्यले चाहिँ दिने सहुलियत छैन, उसलाई सम्मान छैन। तैँले राम्रो गर्नलाई तैँले राम्रो गरिस् भनेर चाहिँ समुदायमा ल यस्तो गर्नुपर्छ भनेर देखाउने कुराहरू छैन हैन। अब किसानहरूलाई त्यहाँ चाहिँ विभिन्न प्रविधिहरू कुरा छैन, के हुँदैछ यो वर्ष कार्यक्रम छ, नीति के हो भन्ने खालको कुरा जानकारी छैन। साँच्चै तपाईँलाई म भनौँ अहिले म 1-2 2-4 जनाको मैले नम्बर यहाँलाई दिन सक्छु, नभए चाहिँ यहाँहरूले पनि अध्ययन गर्न सक्नुहुनेछ। ती किसानहरूलाई आफ्नो चाहिँ जिल्लाको आफ्नो ठाउँको ज्ञान केन्द्र कहाँ छ, कृषि चाहिँ केन्द्रहरू कहाँ छ भन्यो भने उहाँहरूलाई थाहा छैन। जो किसान होला, जो चाहिँ जसले चाहिँ यसो टापटो हिसाबले चाहिँ कारोबार गर्नुभयो, व्यवसाय गर्नुभयो, त्यहाँबाट चाहिँ अनुदान लिने कुराहरू गर्नुभयो, उहाँहरू बढी जोडिनुभयो, उहाँहरूलाई थाहा छ हैन। तर चाहिँ त्यो अवस्थाले गर्दाखेरि नेपालको कृषिलाई अगाडि बढाउन सकेको अवस्था छैन। अर्को कुरा के भने जो किसान हो उसँग भूमि छैन। महत्त्वपूर्ण कुरा त तपाईँको कृषि श्रमिकहरू छन्, तपाईँको चाहिँ कृषि श्रमिकको रूपमा उनीहरूले काम गर्नु परेको छ। अर्काको जमिन चाहिँ कमाएर उनीहरूले आफ्नो परिवार पाल्नु परेको छ। उत्पादनको लागि लागेको लागत पनि तिर्नु पर्यो। जो जमिनदार छ, जसको नाममा जमिन छ, उसले चाहिँ त्यो हामी लाल पूर्जा भन्छौँ, त्यो लाल पूर्जा सिराना हालेर सुत्छ। अनि जसको नामै नाममा जमिनै छैन टुक्रो, उसले यो देशको कृषि धान्न परेको अवस्था छ। कृषिको विषयमा संवाद गर्नुपर्ने धेरै विषय छन्। आजलाई हामीलाई समयले बिदा माग्न आग्रह गर्यो। यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। हजुर, धेरै धेरै धन्यवाद एभी न्युज टेलिभिजनलाई र यहाँको परिवारलाई यो अवसर दिनुभएकोमा। फेरि पनि यस्तै अवसरहरू दिनुहुनेछ भन्ने अपेक्षा साथ नमस्कार, धन्यवाद। हामीसँग नवराज बस्नेत संवादको क्रममा रहनु भएको थियो। राष्ट्रिय कृषक समूह महासङ्घका उहाँ अध्यक्ष रहनु भएको छ। किसान क्रेडिट कार्डले सम्बोधन गर्नुपर्ने विषय के हुन् र कस्तो खालको अवधारणा आवश्यक छ र किसानका समस्या के हुन्, यही विषयमा संवाद केन्द्रित रह्यो।
कार्यक्रम आजलाई यहीँ सकिन्छ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।